भक्तपुर नगरपालिकाको 16औं नगरसभा उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालज्यू, हामीले आजको यस कार्यक्रममा बागमती प्रदेशका माननीय सांसद सुरेन्द्रराज गोसाईलाई पनि आमन्त्रण गरेका थियौं। संयोगले आज प्रदेश सभाको बैठक भएको कारण उहाँ उपस्थित हुन नसक्ने हामीले जानकारी पाएका छौं र यस कार्यक्रममा उपस्थित भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतज्यू र खोपो अस्पतालका निमित्त मेडिकल डाइरेक्टरज्यू, त्यसै गरिकन खोपो कलेजहरूको सर्कलको तर्फबाट उपस्थित इन्जिनियर एवं प्राचार्य सुनिल डुवालज्यू, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, वरावराबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका साथीहरू, सबभन्दा पहिले म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। नगर सभासदज्यूहरू, नेपालको संविधान अनुसार स्थानीय तह निर्वाचन 2079 मा निर्वाचित भई कार्य गरेको 2 वर्ष पूरा भई तेस्रो वर्षमा कार्यरत छौं। हामी दोस्रो कार्यकालको तेस्रो वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौं। भक्तपुर नगरको चौतर्फी विकासको निम्ति नगरपालिकाले गरेका हरेक कार्यमा नगरवासीहरूको सधैँ साथ र सहयोग प्राप्त हुँदैछ। नगरको विकासको निम्ति विगतदेखि वर्तमानसम्म विभिन्न भूमिकामा रही प्रत्यक्ष र अप्रत्यक्ष साथ र सहयोग गर्नुहुने तमाम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको नारालाई सार्थक बनाउन, भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउन र भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न हाम्रा अग्रजहरूले देख्नुभएको सपनालाई साकार पार्न हामी जनप्रतिनिधिहरू निरन्तर कार्यरत छौं। नगरपालिकामा प्राप्त सीमित स्रोत र साधनहरूको अधिकतम सदुपयोग गरी नगरको शिक्षा, स्वास्थ्य उपचार, कला संस्कृति र सम्पदा संरक्षण, सरसफाई तथा विकास निर्माणका कार्यहरू गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्सी रोहितले लेख्नुभएको 100 वर्ष पछिको भक्तपुर पुस्तकलाई आधार बनाएर कार्य गर्दैछौँ। आज भक्तपुर आन्तरिक र बाह्य पर्यटकहरूको लागि आकर्षक गन्तव्य बन्दैछ। भक्तपुरको उन्नति र विकासको निम्ति हामीले धेरै कार्यहरू गर्न बाँकी छन्। संविधान र कानुनले दिएका अधिकारभित्र रही हामीले भक्तपुरवासीहरूको हितलाई केन्द्रमा राखेर कार्य गर्दैछौँ। नाचगानको राजधानी, जीवित सङ्ग्रहालय र सांस्कृतिक नगरको उपमा पाएको भक्तपुर नगरलाई थप उचाइमा पुर्याउन जनतासँग नियमित छलफल गरी हामी जिम्मेवारीपूर्वक काम गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीले जारी गरेको स्थानीय निर्वाचन घोषणापत्र नै हाम्रो काम गर्ने आधार हो। निर्वाचनमा भक्तपुरवासी जनताले आफ्नो अमूल्य मत मार्फत हामीलाई दिनुभएको विश्वास नै हाम्रो काम गर्ने शक्ति वा आत्मबल हो। स्थानीय निर्माणले राष्ट्रिय स्तरको सेवा गर्ने हाम्रो भावना हो। हामीले सोही भावना अनुरूप काम गर्दैछौँ। निर्वाचन घोषणापत्र मार्फत जनतालाई दिएको वचन हामीले एक एक गरी पूरा गर्दैछौँ। नेपालको संविधानले व्यवस्था गरेको 3 तहको सरकारमध्ये स्थानीय तह जनताको सबभन्दा नजिकको सरकार हो। स्थानीय तहप्रति जनताको पूर्ण विश्वास पनि रहँदै आएको छ। जनताको आशा र अपेक्षा अनुसार काम गर्न स्थानीय तहलाई अधिकार सम्पन्न बनाइनु आवश्यक छ। स्थानीय तह शक्तिशाली भएमा मात्र जनताले छिटो छरिटो सेवा प्राप्त गर्न सक्छन्। संहिताको मुख्य उद्देश्य नै अधिकार विकेन्द्रित गरी सिंहदरबारमा केन्द्रित अधिकारलाई स्थानीय तहसम्म पुर्याउनु हो। तर सङ्घ र प्रदेश सरकारहरूको कार्यशैली भने फरक देखिँदैछन्। संविधानको भावना र मर्म विपरीत स्थानीय तहलाई कानुन प्रदत्त अधिकार समेत सङ्घ र प्रदेश सरकारहरूले एक एक गरी अपहरण गर्ने कोसिस गर्दैछन्। यो सङ्घ र प्रदेश सरकार सञ्चालन गर्नेहरूमा एकात्मक सोच हुनुको परिणाम हो। संविधानले माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिइएकोमा
जिल्ला शिक्षा समन्वय इकाइ खडा गरेर सङ्घले छुट्टै कार्य गर्नु र संसदमा विचाराधीन शिक्षा विधेयकमा जिल्ला शिक्षा कार्यालय स्थापनाको प्रावधान राख्नु यसको उदाहरण हो। सङ्घ र प्रदेशले स्थानीय तहलाई आफ्नै इकाइ जस्तो व्यवहार गर्नु, 4 लाखको शासना योजनाहरू समेत सङ्घ र प्रदेशको बजेटमा समावेश गर्नु, समानीकरण अनुदान बढाउनु पर्नेमा सशर्त अनुदान बढाउँदै लानु संहिता र संविधानको भावना र मर्म विपरीतका कार्यहरू हुन्। सङ्घ र प्रदेशले लामो समयसम्म संविधानमा रहेका साझा सूचीका अधिकारहरूबारे आवश्यक कानुनहरूको निर्माण नगर्नु, पुरानै ऐनहरू प्रचलनमा रहनुले पनि देशभरका स्थानीय तहहरूले समस्या भोग्दैछन्। स्थानीय तहले राम्रोसँग काम गर्ने हो भने त्यसलाई आवश्यक कर्मचारीको बन्दोबस्त गर्ने अधिकार हुनुपर्छ। अहिले स्थानीय तहहरूले प्रदेश लोकसेवाबाट पठाइएका कर्मचारीहरूको फर्ममा काम गर्न बाध्य छन्। यसले जनप्रतिनिधिहरूको भावनाअनुसार जनताको सेवा हुन सक्ने स्थिति छैन। आवश्यक परे संविधान संशोधन गरेरै भए पनि स्थानीय तहलाई कर्मचारी भर्नाको अधिकार दिन सङ्घ र प्रदेश सरकार सभाका माननीयज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। भक्तपुर नगरपालिकाले 2वटा इन्जिनियरिङ कलेज सहित 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरेर देशभरका जनताका छोराछोरीहरूलाई सस्तो र गुणस्तरीय उच्च शिक्षा प्रदान गर्दै आएको छ भने खोपो विश्वविद्यालय सञ्चालनको लागि संसदबाट विधेयक पारित गर्ने कार्यमा जोड दिँदै आएका छौँ। त्यसैगरी जनताको स्वास्थ्य उपचार सहज उपलब्ध गर्न घरेलु नर्सिङ सेवा, सेसैयाको खोपो अस्पताल सञ्चालन र वरावरमा स्वास्थ्य केन्द्रहरू सञ्चालन गरी सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा पनि प्रदान गर्दै आएका छौँ। नेपालको संविधान अनुसार भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य उपचारसँगै सम्पदा संरक्षण, सरसफाई, विकास निर्माण र विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरी व्यापक जनताको हितमा समाजवाद उन्मुख काम गर्दैछ। आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्न स्थानीय बुद्धिजीवी, मजदुर, किसान, महिला, युवा, विद्यार्थी, शिक्षकहरू लगायतको वडा र नगर स्तरीय भेलाहरू सम्पन्न गर्यौँ। ती भेलाहरूबाट नगर विकासका लागि महत्त्वपूर्ण सुझावहरू प्राप्त गरेका छौँ। त्यसैगरी अनलाइन र अन्य माध्यमबाट प्राप्त सुझावहरू समेतलाई ध्यानमा राखेर आगामी वर्षमा प्राप्त हुने अनुमानित स्रोत समेतलाई आधार बनाई नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। सङ्घीय संसदबाट खोपो विश्वविद्यालय सञ्चालन विधेयक पारित गराउन निरन्तर पहल जारी राखिनेछ र विज्ञहरूको टोली बनाई खोपो विश्वविद्यालय सञ्चालन तयारी समिति गठन गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा विद्यार्थीहरूको माग र समयअनुसार स्नातक र स्नातकोत्तर तहमा नयाँ विषयहरू थप गरिँदै लगिनेछ। सिटिभिटीबाट सम्बोधन प्राप्त खोपो बहुप्राविधिक अध्ययन संस्थानमा रेडियोलोजी, UHCA, फार्मेसी लगायतका विषयहरूका कक्षा सञ्चालनको लागि आवश्यक तयारी गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको आयोजनामा 2081 साल माघ महिनामा भूकम्प इन्जिनियरिङ विषयमा राष्ट्रिय सम्मेलन र 2082 सालमा भूकम्प इन्जिनियरिङ तथा विपद पश्चातको पुनर्निर्माण शीर्षकमा चौथो अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिनेछ। शिक्षक कर्मचारीहरूलाई उच्च शिक्षा अध्ययन विद्यावारिधि एमफिलमा दिई आएको प्रोत्साहनलाई थप व्यवस्थित गर्दै लगिने निरन्तरता दिइनेछ। त्यस्तै खोपो कलेज मार्फत पनि अन्तर्राष्ट्रिय सम्मेलनको तयारी थालिनेछ। भक्तपुर नगरपालिकाभित्रका पर्यटन, शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण र संरक्षण, सहकारी, कृषि, खानेपानी, वातावरण, सरसफाई जस्ता विषयहरूको अध्ययन अनुसन्धान गर्नेहरूलाई अनुसन्धान वृत्तिको व्यवस्था गरिनेछ। नगरवासी विद्यार्थीहरूलाई इतिहास, भूगोल, संस्कृति, नेपाल भाषा, राजनीतिशास्त्र, दर्शनशास्त्र, तर्कशास्त्र जस्ता विषयहरूमा स्नातकदेखि विद्यावारिधिसम्म पूर्ण छात्रवृत्ति प्रदान गर्दै आएकोलाई निरन्तरता दिइनेछ र उच्च शिक्षाको लागि प्रदान गर्दै आएको शैक्षिक ऋणलाई पनि निरन्तरता दिइनेछ। अनुसन्धान र सूचना व्यवस्थापन केन्द्र स्थापना गरी उच्च शैक्षिक संस्था तथा अनुसन्धानकर्ताहरूसँग सहकार्य गरी भक्तपुर नगरपालिकाभित्रका विभिन्न विषयहरूको बारेमा अध्ययन अनुसन्धानको व्यवस्था गरिनेछ। शिक्षालाई ज्ञान र सिपसँग जोड्न विभिन्न प्रकारका व्यावसायिक र सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि समय समयमा शिक्षकहरूको पुनर्ताजगी तालिमहरू दिइनेछ। विद्यार्थीहरूमा नागरिक भावनाको विकास गर्न नैतिक र व्यावहारिक शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नेपाल भाषालाई स्थानीय पाठ्यक्रम मार्फत विद्यालयहरूमा अध्ययन अध्यापनको व्यवस्था गर्न आवश्यक तयारी गरिनेछ। नेपाल भाषा र लिपि तथा मूर्तिकला, चित्रकला, प्रस्तरकला, सङ्गीत, नृत्य कक्षाहरू क्रमशः सञ्चालन गर्दै लगिनेछ।
विद्यालय स्तरमा अध्ययनरत विद्यार्थीहरूलाई स्थानीय जनजीवन, सम्पदा संरक्षण, खेलकुद गतिविधि, सङ्गीत साधना जस्ता अतिरिक्त क्रियाकलापहरूमा सहभागी गर्ने व्यवस्था मिलाइनेछ। साथै समय समयमा हाजिरी जवाफ, निबन्ध, सांस्कृतिक चित्रकला प्रतियोगिता आयोजना गरिनेछ। स्थानीय पाठ्यक्रमसँग सम्बन्धित सन्दर्भ सामग्रीहरूको प्रकाशनलाई निरन्तरता दिइनेछ। समयानुकूल स्थानीय पाठ्यक्रम परिमार्जन गरिनेछ र भक्तपुरका सांस्कृतिक तथा सामाजिक पहिचान झल्किने सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि आवश्यक तयारी गरिनेछ। विद्यालयले हासिल गरेको नतिजाको आधारमा उत्कृष्ट विद्यार्थी, उत्कृष्ट शिक्षक र उत्कृष्ट विद्यालय घोषणा गरी प्रोत्साहनको व्यवस्था गरिनेछ। मावि तहका शिक्षकहरूमा विद्यालयहरूमा क्रमशः गणित प्रयोगशालाको व्यवस्था गर्दै लगिनेछ। एक विद्यालय एक सम्पदा सरसफाइको नीतिलाई प्रभावकारी बनाइँदै लगिनेछ र विद्यालयहरूमा स्काउट टोली गठन, नियमित खेलकुद र सांस्कृतिक प्रशिक्षणको व्यवस्था मिलाइनेछ। विद्यालयहरूको गुणस्तर वृद्धिका लागि विद्यालय अनुगमन तथा प्राविधिक सहयोग समितिबाट भइरहेको कार्यलाई समयानुकूल सुधार गरी प्रभावकारी बनाउँदै लगिनेछ। समितिको सिफारिसमा विद्यालयको भौतिक संरचना निर्माणको लागि पनि सहयोगको नीति लिइनेछ। बाल विकास केन्द्र सञ्चालन गरिएका विद्यालयहरूलाई व्यवस्थित गर्न त्यस्ता विद्यालयहरूलाई सहयोगको नीति अवलम्बन गरिनेछ र विद्यालयहरूको अवस्था हेरी कक्षा सञ्चालन तथा शिशु स्याहार केन्द्रको रूपमा विकास गरिनेछ। अपाङ्गता भएका विद्यार्थीहरूलाई प्रोत्साहनको नीति लिइनेछ। भक्तपुर नगर क्षेत्रमा सञ्चालित कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूलाई विभिन्न सङ्घ संस्थामा इन्टर्नसिप, आंशिक रोजगारी र कार्यस्थलमा तालिम अन्त जब ट्रेनिङको व्यवस्था मिलाइनेछ। नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालय र ई-लाइब्रेरीलाई अझ व्यवस्थित गर्न आवश्यक पुस्तक तथा सन्दर्भ स्रोतहरूको व्यवस्थाको साथै भौतिक सुधारहरू गर्दै लगिनेछ। स्थिति शिक्षक तथा विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिकको व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पताललाई थप सुविधा सम्पन्न र गुणस्तरीय उपचार सेवा प्रदान गर्ने जनताको अस्पतालको रूपमा विकास गरिनेछ। त्यसको लागि भौतिक पूर्वाधार निर्माण, आवश्यक जनशक्ति र स्वास्थ्य उपकरणहरूको बन्दोबस्त गरिनेछ। यस अस्पतालमा सघन उपचार कक्ष आजैबाट सुरु हुनेछ। सिटी स्क्यान र जनरल सर्जरी अन्तर्गत शल्यक्रियाहरूमा ल्याप्रोस्कोपिक सेवा नियमित सञ्चालनमा ल्याइनेछ र ल्याप्रोस्कोपिक सेवा असार 4 गतेबाट सुरु भइसकेको छ। नेपाल सरकारको आमा तथा नवजात शिशु सुरक्षा कार्यक्रम चालु गरिनेछ। गरिब तथा असहायहरूलाई गर्दै आएको निःशुल्क उपचार सेवालाई निरन्तरता दिइनेछ। नगरवासीहरूलाई छिटो छरिटो स्वास्थ्य उपचार सेवा प्रदान गर्न नगरका विभिन्न स्थानहरूमा सञ्चालित आधारभूत स्वास्थ्य केन्द्र, नगर स्वास्थ्य केन्द्र, जनस्वास्थ्य केन्द्रहरूमा समेत विशेषज्ञ सेवा विस्तार गर्दै लगिनेछ। वडा नम्बर 7 र 10 मा निर्माणाधीन स्वास्थ्य केन्द्रहरूलाई सञ्चालनमा ल्याइनेछ। सम्पूर्ण नगरवासीहरूलाई खोप अस्पतालको अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन निःशुल्क वितरणका साथै निःशुल्क रगत वितरण कार्यलाई निरन्तरता दिइनेछ। 13 वर्ष मुनिका बालिकाहरूलाई पाठेघर क्यान्सर विरुद्धको खोप वितरण गरिनेछ। घरदैलो नर्सिङ सेवा र श्वास प्रश्वास पुनर्स्थापना केन्द्रलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। कोपतिलगङ्गा आँखा अस्पतालमा उपचार सेवा विस्तार गर्दै सुविधा सम्पन्न आँखा अस्पतालको रूपमा विकास गरिनेछ। स्तन तथा पाठेघर क्यान्सर, आँखा, दाँत, नाक घाँटी र अन्य विभिन्न रोगहरूका सम्बन्धमा वडामा नियमित स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। नागरिक आरोग्य केन्द्रबाट भइरहेको सेवालाई जनमुखी बनाउँदै सेवालाई क्रमशः विस्तार गर्दै लगिनेछ। देशको महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहेको भक्तपुरका मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणको नीतिलाई निरन्तरता दिइनेछ। नगरका विभिन्न स्थानमा अवस्थित ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेका घाटहरूको सुधार र संरक्षणलाई व्यवस्थित रूपमा अगाडि बढाइनेछ। निर्माणाधीन लक्ष्मी नरसिंह मन्दिर, हाडाछे, छुमा गणेशको द्योछे, इन्द्रायणी द्योछे सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। दरबार क्षेत्र स्थित ठन्टु दरबार, इखालाछी मठ, लायकु, पाँछे मौलिक शैलीमा पुनर्निर्माण गरिनेछ। भक्तपुरको मौलिकता बचाइराख्न परम्परागत घर निर्माण गर्ने घर धनीहरूलाई इटा, काठ, झिङ्गटीको लागि दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। कला सङ्ग्रहालय रहेको नयाकांक्षा दरबार पुनर्निर्माण कार्य अगाडि बढ्न नसकिरहेको हुँदा नेपाल सरकार संस्कृति मन्त्रालय, पुरातत्व विभागसँग समन्वय गरी निर्माणका आवश्यक बन्दोबस्त गरिनेछ। भक्तपुरको बसन्तपुर दरबार
उनासे चोक, जगन्नाथ क्षेत्र, तालाडम्फो लगायत सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेका स्थलहरूको अध्ययन अनुसन्धानलाई निरन्तरता दिइनेछ। कला संस्कृतिको महत्त्वबारे नयाँ पुस्तालाई प्रशिक्षित गर्न र व्यावहारिक ज्ञान दिएर सिप सिकाउन विद्यालयहरूमा सांस्कृतिक गुरुहरूको व्यवस्था गरी संस्कृतिलाई जीवन्तता दिने नीति लिइनेछ। वडावडामा रहेका जीर्ण र लोपोन्मुख सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धार गर्न वडा स्तरमै सम्पदा संरक्षणको लागि छुट्टै बजेटको व्यवस्था गरिनेछ। भूकम्पबाट क्षतिग्रस्त पुनर्निर्माण गर्न बाँकी घरहरू र नयाँ निर्माण हुने घरहरू माटो जोराइमा बनाउन उत्साहित गरिनेछ। नगरभित्र रहेका पुरातात्विक महत्त्वका निजी घरहरू विविध कारण घरधनी स्वयंले समयमा नबनाउँदा सम्पदा पनि लोप हुने अवस्था भएमा नगरपालिकाले लागत घरधनीबाट असुल उपर गरी लिने गरी प्रक्रिया पुर्याई निर्माण गर्ने नीति लिइनेछ। भक्तपुरको परम्परागत जनजीवन झल्किने सङ्ग्रहालय निर्माण गरिनेछ। परम्परागत बाजाहरूको प्रतियोगिता गरी उत्साहित गरिनेछ र सांस्कृतिक गुरुहरूको उचित सम्मान गरिनेछ। सांस्कृतिक क्षेत्रलाई क्रमशः व्यवसायीकरण गर्दै लगिनेछ। सांस्कृतिक बाजागाजाको बोललाई क्रमशः लिपिबद्ध गर्दै संरक्षणको नीति लिइनेछ। साथै ढापा भजनको थ्यासाफु पुनः प्रकाशन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। परम्परागत बाजागाजा एवं नृत्य प्रशिक्षण दिन टोल समुदायलाई उत्साहित गरिनेछ। लोपोन्मुख खप्याखनलाई पुनर्जीवन दिन आवश्यक व्यवस्था मिलाइनेछ। घर घरबाट निस्किने कुहिने फोहोरबाट प्राङ्गारिक मल CNBM प्रविधिबाट निर्माण कार्य गर्दै आएकोमा थप व्यवस्थित गरी किसानहरूलाई वितरण गरिनेछ। फोहोरलाई स्रोतमै छुट्याउन र स्रोतबाटै फोहोर कम गर्न नगरवासीहरूलाई प्रोत्साहित गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कम्पोस्ट मल प्रयोग विधिबारे किसानलाई आवश्यक तालिम दिई कम्पोस्ट मल प्रयोग गर्न उत्साहित गरिनेछ। माटोको गुणस्तर कायम गर्न समय समयमा माटो परीक्षणको व्यवस्था मिलाइनेछ। किसानहरूबाट उत्पादित कृषि उत्पादन व्यवस्थित बिक्री वितरणको लागि भक्तपुर नगरपालिका वडा नम्बर 5 मा निर्माणाधीन तरकारी बजार सञ्चालनमा ल्याइनेछ। कृषि मेला तथा स्थानीय उत्पादन मेला सञ्चालन गरिनेछ। किसानहरूबाट उत्पादित तरकारी फलफुल लगायत कृषि उपज सङ्कलन तथा भण्डारणका लागि निर्माणाधीन किसान केन्द्र सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। कृषकहरूको सुविधाका लागि कानुन बनाई कृषि ऋणको व्यवस्था गरिनेछ। नगरपालिकाले सहुलियत दरमा किसानहरूलाई बिउ बिजन वितरण र कृषि चुनको प्रयोगलाई प्राथमिकता दिनेछ। वडावडामा रहेका कृषक समूहहरूलाई सक्रिय बनाइनेछ। स्थानीय बिउहरूको संरक्षणलाई जोड दिनेछ। कौशी खेतीलाई प्रवर्धन गरिनेछ। कृषकहरूको सम्मान गर्ने र कृषि पेसाप्रति युवा पुस्तालाई आकर्षित गर्न स्थानीय पाठ्यक्रममा कृषि विषयलाई समावेश गरिनेछ। कृषि सम्बन्धी अध्ययन र अनुसन्धान गर्न खाद्य गुणस्तर तथा अनुसन्धान केन्द्र स्थापना गरिनेछ। किसान, मजदुर, डकर्मी सिकर्मीहरू लगायतका पेसाकर्मीहरूको सूचीकरण गरी परिचय पत्र वितरण गरिनेछ। पशुपन्छीहरूलाई रोगबाट बचाउन आवश्यक खोपको व्यवस्था गरिनेछ। सडकमा जथाभावी छाडिएका डोपाया चौपाया नियन्त्रणका लागि आवश्यक व्यवस्था गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि समय समयमा सन्ध्याकालीन पदयात्रा कार्यक्रम गरिनेछ। भक्तपुरको सांस्कृतिक सम्पदाहरू प्रवर्धन गर्न र आन्तरिक र बाह्य पर्यटन विकासको लागि उपयुक्त समयमा भक्तपुर महोत्सवको आयोजना गरिनेछ। भक्तपुर नगरका मूर्त र अमूर्त सम्पदाहरूबारे आन्तरिक एवं बाह्य पर्यटकहरूलाई विस्तृत जानकारी दिन पर्यटकहरूलाई भ्रमण गराउने नयाँ तथा विस्तारित रुटको व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा निर्मित स्वचालित शौचालय टोयलेट सञ्चालनमा ल्याइनेछ। यहाँका कला संस्कृति सम्पदा आदिबारे प्रोमो वेबसाइट मोबाइल एप्स र डकुमेन्ट्रीको निर्माण गरी भक्तपुर नगर सम्बन्धी प्रचार प्रसार गरिनेछ। पर्यटनसँग सम्बन्धित सरोकारवालाहरू बीच समय समयमा कार्यशाला गोष्ठीहरूको आयोजना गरिनेछ। होमस्टे र फ्यामिली स्टेको लागि आवश्यक तालिमहरूको व्यवस्था गरिनेछ। पर्यटनसँग सम्बन्धित विषयहरूबारे अध्ययन अनुसन्धानलाई प्रोत्साहित गरिनेछ। नगरको उपयुक्त स्थानमा सांस्कृतिक प्रदर्शनी केन्द्र निर्माण गरिनेछ। सम्पदा तथा नगरका सडकहरूमा आवश्यक बत्तीको व्यवस्था गरी रात्रिकालीन पर्यटन विकासको लागि प्रोत्साहित गरिनेछ। साथै सुरक्षा प्रबन्धका लागि आवश्यक स्थानहरूमा सीसी क्यामेरा जडान गरिनेछ। आन्तरिक र बाह्य पर्यटकहरू बढ्दो क्रममा रहेकोले आवश्यकता अनुसार नगरका विभिन्न ठाउँमा बस पार्क र शौचालयहरू निर्माण गरिनेछ। स्थानीय परम्परागत सिपलाई स्थानीय जनताको आय आर्जनको स्रोतको रूपमा विकास गरिनेछ। आन्तरिक र बाह्य पर्यटकहरूलाई
अमूर्त सम्पदाहरूको परिचय दिन र पर्यटकहरूको बसाइ लम्ब्याउन समयमा सांस्कृतिक प्रदर्शनीहरू गरिनेछ। नगरका पोखरीहरूमा पनि आवश्यक बत्तीको व्यवस्था गरी ती ठाउँहरू पनि आन्तरिक र बाह्य पर्यटकहरू आकर्षित गरिनेछ। स्थानीय उत्पादन प्रवर्धन तथा खरिद प्रक्रियाका लागि उत्साहित गर्ने नीति बनाइनेछ। जनप्रतिनिधिहरूको अगुवाईमा सम्पदा क्षेत्र तथा खुला स्थानमा पाक्षिक सरसफाई कार्यलाई निरन्तरता दिइनेछ। बढ्दो प्लास्टिक जन्य प्रदूषण न्यूनीकरणका लागि नगरपालिका क्षेत्रभित्र प्लास्टिकको झोला निषेध गर्दै लगिनेछ। साथै पुनः प्रयोग गर्न मिल्ने कपडाका झोलाहरूको प्रयोगलाई प्रोत्साहित गरिनेछ। नगरको सौन्दर्यकरणलाई जोड दिइनेछ। नयाँ तथा विस्तारित आवास क्षेत्रमा नगरको नक्सा पास गर्दा घर अगाडि कम्तीमा एउटा रुख रोप्ने तथा पुरानो बस्तीमा घर अगाडि फुल सहितको गमला राख्न उत्साहित गरिनेछ। नगरका विभिन्न पोखरी तथा सम्पदा परिसरमा आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षण वृद्धि गर्न पर्यटकीय गतिविधि वृद्धि गरिनेछ। नगरका विभिन्न ठाउँहरूमा हरियालीको विकास गरी पर्यावरणमा सुधार ल्याइनेछ। नगरको सौन्दर्यमा बाधा पुर्याइरहेको विद्युत प्राधिकरण, दूरसञ्चार तथा विभिन्न केबल नेटवर्कका छरपष्ट तारहरूलाई भूमिगत गरी व्यवस्थित गर्न सरकारवाला पक्षहरूसँग छलफल गरी अगाडि बढाइनेछ। नगरका प्रमुख सम्पदा क्षेत्रहरूमा क्रमशः यातायात निषेध गर्दै लगिनेछ र भविष्यमा प्राचीन नगरभित्र सवारी निषेध गर्न आवश्यक योजनाहरू तर्जुमा गरिनेछ। नयाँ घर नक्सा पास गर्दा 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधन पार्किङको व्यवस्था घरधनी आफैले निर्माण गर्न उत्साहित गरिनेछ। पुनः प्रयोग गर्न मिल्ने वस्तुहरूलाई पुनः प्रयोगको व्यवस्था मिलाइनेछ। हाल निर्माणाधीन हनुमानघाट र सल्लाहगारीको फोहोर प्रशोधन केन्द्र उपचार पोखरीहरू शीघ्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन पहल गरिनेछ। खोला किनारा र अन्य खाली स्थानहरूमा रुख बिरुवाहरू रोपेर हरियाली प्रवर्धन गरिनेछ। आधुनिक प्रविधि मार्फत सरसफाई कार्यलाई अगाडि बढाइनेछ। पानीका स्थानीय स्रोतहरू इनार, ढुङ्गेडाँडा, पोखरी लगायतलाई मौलिक विधि मार्फत पुनर्जीवन दिई संरक्षण गरिनेछ। जनसङ्ख्या वृद्धिको कारण हिउँदको समयमा भक्तपुर नगरमा पानीको निकै अभाव हुने भएकोले नगरकोटको पानीको स्रोत संरक्षणका लागि सरकारवालाहरू बीच छलफल गरी पानीको अधिकतम उपयोग गर्न आवश्यक व्यवस्था गरिनेछ। मेलम्चीको पानी घर घरमा पुर्याउने उद्देश्यले वितरण प्रणालीलाई थप व्यवस्थित गर्ने र नयाँ क्षेत्रहरूमा पनि क्रमशः पाइपलाइनको विस्तार गरिनेछ। नगरवासी व्यक्ति र समुदायलाई आकाशीय पानी सङ्कलन कार्यमा प्रोत्साहित गरिनेछ। भूमिगत पानी डिप बोरिङ गर्ने कार्यलाई नियन्त्रित र व्यवस्थित गरिनेछ। साथै जमिनमुनि पानी पुनर्भरण कार्यलाई प्रोत्साहित गरिनेछ। खेलकुदलाई नागरिक जीवनको एक अभिन्न अङ्गको रूपमा विकास गर्न युवा विद्यार्थीहरूलाई खेलकुदमा सक्रिय बनाइनेछ। हरेक वर्ष हुने विद्यालय स्तरीय खेलकुद प्रतियोगिता र अन्तर्नगर खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। हाल भइरहेको विभिन्न खेलहरूको प्रशिक्षण कार्यलाई निरन्तरता दिँदै नयाँ खेलहरूको प्रशिक्षण प्रारम्भ गरिनेछ। विद्यालयहरूमा खेलकुद प्रशिक्षक नियुक्ति गरी विद्यालय स्तरदेखि नै व्यवस्थित खेलकुद तालिमको बन्दोबस्त गरिनेछ। शारीरिक व्यायाम सिकोङको प्रशिक्षणलाई विद्यालय स्तरसम्म विस्तार गर्दै लगिनेछ। वर्षको उत्कृष्ट खेलाडी सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। शहीद स्मृति खेल मैदान र माहेश्वरी खेल मैदानलाई व्यवस्थित गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। वडावडामा रहेका खेलकुद समितिलाई सक्रिय बनाइनेछ र अन्तर्वडा खेलकुद प्रतियोगिताहरू आयोजना गर्नेलाई आवश्यक आर्थिक सहयोगको व्यवस्था गरिनेछ। टोल टोलमा राखिएका खुला व्यायामशालाहरूको स्तरोन्नति गरिनेछ र अन्य ठाउँहरूमा खुला व्यायामशालाहरूको विस्तार गर्दै लगिनेछ। नगरका उपयुक्त पोखरीहरूमा युवाहरूलाई पौडी प्रशिक्षणको लागि आवश्यक व्यवस्था गरिनेछ। टोल टोलमा विभिन्न परम्परागत खेलकुद प्रतियोगिता गर्न उत्साहित गरिनेछ र विद्यालयहरूका खेलकुद प्रशिक्षकहरूलाई आवश्यक प्रशिक्षण दिइनेछ। युवाहरूलाई आत्मनिर्भर बनाउन सहुलियत ब्याज दरमा युवा उद्यमशीलता ऋण वितरणलाई निरन्तरता दिइनेछ। युवाहरूलाई सिपमूलक तालिमहरू, फ्रिज, मोबाइल, वासिङ मेसिन, पानी तान्ने पम्प लगायतको मर्मतको प्रशिक्षण दिइनेछ। हाल सञ्चालित डकर्मी, प्लम्बर, विद्युत, सिलाइ, कुक, एयर कटिङ, बुटिक लगायतका तालिमलाई निरन्तरता दिइनेछ। सहकारी संस्थाहरूलाई प्रविधिसँग जोड्दै लगिनेछ र त्यसको लागि आवश्यक तालिमहरूको व्यवस्था गरिनेछ। सहकारीहरूमा रहेको पुँजीलाई पर्यटन र उत्पादनमुखी कार्यमा लगानी गर्न उत्साहित गरिनेछ। सहकारी संस्थाहरू एक्लै वा साझेदारीमा ज्येष्ठ नागरिकहरूको सेवाको लागि आदर निकेतन सञ्चालनको लागि प्रोत्साहित गरिनेछ।
त्यसको लागि छुट्टै कार्यविधि बनाई लागू गरिनेछ। भक्तपुर नगरभित्र सञ्चालित सहकारीहरूमध्ये तोकिएको मापदण्डको आधारमा उत्कृष्ट सहकारीहरूलाई पुरस्कृत गरिनेछ। परम्परागत संस्कृति संरक्षणमा योगदान गर्ने सहकारीहरूलाई उत्साहित गर्ने नीति लिनेछ। सहकारी संस्थामा सुधार ल्याउन अनुगमनलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। एक सहकारी एक क्षेत्र सरसफाई कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। सहकारी सदस्यहरूको सांस्कृतिक स्तर उठाउन आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गरिबीको कारण उच्च शिक्षा हासिल गर्न नसकेका विद्यार्थीहरूलाई न्यून ब्याज दरमा शैक्षिक ऋण प्रदान गर्न सहकारीलाई उत्साहित गरिनेछ। दैनिक बचत सङ्कलनलाई नियन्त्रणको नीति लिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 6 डेकोचा स्थित निर्माणाधीन अरण्यको सभाभवन नगरको गौरवको योजना भएकोले त्यसको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। नगरका ज्येष्ठ नागरिकहरूको सेवाको निम्ति भक्तपुर नगरपालिका वडा नम्बर 6 मा निर्मित आदर्श निकेतन दिवा सेवा सञ्चालन गरिनेछ। त्यसको लागि आवश्यक जनशक्ति र बजेट व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 5 मा व्यवस्थित पार्किङ निर्माण गरी सञ्चालनमा ल्याइनेछ र नगरका विभिन्न ठाउँमा पार्किङको व्यवस्था गरिनेछ। जुजुडाउ, ताइचिन चौरा, आकुपदासी, भाटगाउँले तोबी, तोरीको तेल, काष्ठकला, धातुकला, हस्तकला, मुकुन्द निर्माण लगायत घरेलु उत्पादनलाई प्रोत्साहित गरिनेछ। डेको मिवा इटाबागे जग्गा एकीकरण आयोजनामा बाँकी भौतिक संरचना निर्माणलाई तीव्रता दिइनेछ र जग्गाधनी र मोहीहरूको जग्गा फिर्तालाई निरन्तरता दिइनेछ। गुठी जग्गा कमाउने किसानहरूको समस्या समाधानको लागि निरन्तर पहल जारी राखिनेछ र गुनासोकर्ताहरूको निवेदन अनुसार गुनासो व्यवस्थापन उपसमिति मार्फत उचित निर्णय गरिनेछ। सार्वजनिक प्रति र सरकारी जग्गा संरक्षण गरिनेछ तथा ती जग्गाहरूलाई सार्वजनिक हितमा उपयोगमा ल्याइनेछ। हनुमन्ते खोलाको दायाँ बायाँ करिडोर निर्माणलाई अगाडि बढाइनेछ। हनुमन्ते खोला र कासाङकुसुङ खोला सरसफाइमा ध्यान दिइनेछ र ती खोलाहरू सुधारको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 2 ब्यासी स्थित भक्तपुर औद्योगिक क्षेत्रमा रहेका हस्तकला उद्योगलाई व्यवस्थित रूपमा सञ्चालनमा ल्याइनेछ। भक्तपुर औद्योगिक क्षेत्रलाई स्थानान्तरण गरी त्यसलाई घरेलु उत्पादनमा आधारित औद्योगिक ग्रामको रूपमा विकास गरिनेछ। भक्तपुर नगरभित्रका व्यवसायीहरूलाई सहजताका लागि सम्बन्धित पक्षहरूसँग समन्वय गरी धक तराजु नवीकरणको व्यवस्था नगरपालिका भित्रै गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाले आन्तरिक आय वृद्धिलाई ध्यानमा राखेर करको क्षेत्र विस्तार गर्दै लगिनेछ। विपदको समयमा जनतालाई सुरक्षित गर्न विपद प्रतिकार तथा विपद व्यवस्थापन विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। घर दैलोमै कर सङ्कलन टोली खटाई कर सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। करदाताहरूलाई कर बुझाउन सहजताका लागि QR कोड मार्फत अनलाइन राजस्व सङ्कलनको व्यवस्था गरिनेछ। GPS प्रणालीबाट आधुनिक ठेगाना प्रणाली लागू गरिनेछ। नगरमा आन्तरिक र बाह्य पर्यटकहरूको वृद्धिलाई ध्यानमा राखेर नगरका महत्त्वपूर्ण ठाउँहरूमा क्रमशः निःशुल्क वाइफाईको व्यवस्था गरिनेछ। साहित्य र संस्कृति प्रतिष्ठान निर्माणको तयारी गरिनेछ। भक्तपुरका सम्पदा वास्तुकलाको दृष्टिले भवन, तोल, पोखरी र विभिन्न विषयको जानकारी दिने सूची पुस्तक तयार गरिनेछ। भक्तपुरमा सञ्चालित विभिन्न सरकारी र गैर सरकारी अस्पतालहरूमा नगरवासी जनताको स्वास्थ्य उपचारमा पाइने छुटलाई कार्यान्वयन गराउन पहल गरिनेछ। विद्यालय क्षेत्र त्यस वरपर सार्वजनिक क्षेत्रमा धुम्रपान र मद्यपान निषेध गर्ने नीति लिइनेछ। नगरपालिकाको खोप टेलिभिजन सञ्चालन गरिनेछ। अनलाइन मार्फत नक्सा पास प्रक्रिया सुरु गरिनेछ। उपभोक्ताहरूको स्वास्थ्यलाई ध्यानमा राखी बजार अनुगमनलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। नागरिकहरू आवागमनलाई अवरोध हुने गरी व्यवसाय सञ्चालन गर्नेहरूलाई कानुन बमोजिम कारबाही गरिनेछ। युवाहरूलाई लागु औषधिको दुर्व्यसनबाट टाढा राख्न नियन्त्रण र निषेधको नीति लिइनेछ। अपाङ्गता भएकाहरूका लागि आवश्यकता अनुसार फिजियोथेरापी सेवा सञ्चालन गरिनेछ। अन्त्यमा उपरोक्त बमोजिमको नीतिता कार्यक्रमलाई नगर सभासदहरूले व्यापक छलफल गरी पारित गरिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।